आज चाहिँ हामीले फ्लुइड स्ट्याटिक्सको नयाँ डेरिभेसन गर्न जाँदैछौँ। अस्ति चाहिँ हामीले बर्नलिस थ्योरम गऱ्यौँ। अब आज चाहिँ मेजरमेन्ट अफ सर्फेस टेन्सन बाई क्यापिलेरी राइज ट्युब मेथड, क्यापिलेरी राइज ट्युब मेथडबाट चाहिँ सर्फेस टेन्सन निकाल्ने यो डेरिभेसन गर्न जाँदैछौँ। यो पनि वान अफ द इम्पोर्टेन्ट डेरिभेसनमै पर्छ, त्यो फ्लुइड स्ट्याटिक्सबाट बर्नलिस इक्वेसन पछि, मतलब आउँछ, यो पनि आउँछ, धेरै आइरहेको हुन्छ फ्रिक्वेन्टली। अनि यसको लागि चाहिँ हामीले यो डेरिभेसन गर्नको लागि फर्स्टमा चाहिँ हामीले यसको फिगर बुझ्नुपर्छ मेनली। अब त्यो म फिगर हजुरहरूलाई बुझाउँछु। यो यसको फिगर हो। अब यो भनेको चाहिँ एउटा भेसल हुन्छ। यो भनेको एउटा भेसल भयो, अनि यो चाहिँ एउटा क्यापिलरी ट्युब हो। अब यो क्यापिलरी ट्युब के साँच्चीकैमा चाहिँ एकदमै सानो हुन्छ, मसिनो हुन्छ, तर अब यहाँ मैले फिगर गराउने बेला चाहिँ बुझिन्छ भनेर चाहिँ हल्का ठुलो गराइदिएको छु। अनि यो चाहिँ एउटा क्यापिलरी ट्युब हो। अनि यहाँ चाहिँ के छ, यो के हो, पानी हो, वाटर हो। अब यदि हामीले एङ्गल अफ कन्ट्याक्टहरू अनि त्यो अगाडि बढ्दाखेरि चाहिँ हामीले के थाहा पाएको छ भनेपछि, यदि हामीले यस्तो एउटा केही क्यापिलरी एउटा भेसल भयो होइन, यसमा चाहिँ हामीले क्यापिलरी ट्युब राख्यौँ भने चाहिँ यो पानी चाहिँ यस्तो कन्केभ बनाएर चाहिँ यस्तो कन्केभ स्ट्रक्चर बनाएर यस्तो यहाँसम्म आउँछ के। बुझ्नुभयो नि? यो हामीले पहिले पनि पढिसकेको हो। यो फेनोमेननलाई क्यापिलरिटी भन्छ। जस्तै हेर्नु, यसमा पानी हालेको छ होइन, पानी हालेर यहाँ एउटा क्यापिलरी ट्युब हाल्यो भनेपछि यसरी माथि आएको छ कि कन्केभ बनाएको छ, यो चाहिँ वाटरको फेनोमेना हुन्छ। यो चाहिँ यदि हामीले एउटा भेसलमा मर्करी हालेको छ भनेपछि अनि त्यसमा क्यापिलरी ट्युब हाल्यो भनेपछि चाहिँ यस्तो बनाउँछ कि, यसले चाहिँ कन्भेक्सवाला त्यो मिनिस्कस बनाउँछ। यसले कन्केभ बनायो, यसले कन्भेक्स बनायो। त्यसले गर्दा मर्करी र वाटरको फरक छ। यसै सबैको फरक हुन्छ होइन। त्यही भएर यहाँनिर चाहिँ के यस्तो हल्का यस्तो छ त, यस्तो छ। त्यहाँनिर कस्तो छ भन्दाखेरि यो भयो, यो यस्तो छ, अनि हल्का यस्तो छ के, यस्तो यहाँसम्म यस्तो गरेर पानी बसेको छ के। बुझ्नुभयो नि? यस्तो भएर बसेको छ। त्यो फिगर भन्दा यो फिगरमा अलिक क्लियरली चाहिँ योबाट बुझाउँछ है। यस्तो बसेको छ। अब हामीले यहाँनिर यो अनि यो म आफै गराउँदै बुझाउँछु, यसरी हल्का बुझेन होला। यो क्यापिलरी ट्युब भयो, यहाँ यसरी पानी यसरी बसेको छ, यहाँसम्म पानी छ। यहाँनिर यस्तो हेमिस्फियर टाइपको स्ट्रक्चर बनाएको छ के त्यो पानीले, यसरी पानी बसेको छ। अनि पछि यहाँ चाहिँ कस्तो भएको छ भनेपछि, यो भनेको चाहिँ यहाँ यसको क्यापिलरी ट्युबको रेडियस हो। अनि यो रेडियस र यो चाहिँ अलमोस्ट इक्वल हुन्छ, किनभने यो हामीले यो हेमिस्फियर जस्तो छ नि त, त्यही भएर यो यस्तो बलको जस्तो बनाएको कि यहाँ वाटरली स्ट्रक्चर यस्तो बनाएको छ के। तर हामीले देख्ने बेला चाहिँ यहाँ माथिको यो भाग मात्र देखेको छौँ, त्यही भएर यस्तो देखेको हो। यहाँ बुझ्नुभयो नि? यो बल जस्तो बनाएको छ स्ट्रक्चर, हेमिस्फियर बनाएको छ। अनि त्यही भएर रेडियस अफ हेमिस्फियर यो र यो चाहिँ हल्का सेमै छ के, त्यो भयो होइन। अनि त्यस पछाडि चाहिँ यहाँ चाहिँ यस्तरी एउटा एङ्गल अफ कन्ट्याक्ट गराएर यहाँ यस्तरी गएको छ के। अब यहाँ जस्तै यो फिगरमा हेर्नु, यो फिगरमा यस्तरी गएको छ कि छैन, यस्तरी यो एङ्गल अफ कन्ट्याक्टमा पर्छ। हामीले एङ्गल अफ कन्ट्याक्ट बनाएर यस्तो गएको छ। अनि यहाँनिर के गराएको छ, थीटा एङ्गल बनाएको छ यो हेमिस्फियरसँग। यताबाट पनि सेम वेमा यसरी गएको छ, यहाँ थीटा एङ्गल बनाएको छ हेमिस्फियरसँग। अब यसलाई चाहिँ हामीले दुईवटा जस्तै कम्पोनेन्टमा रिजल्भ गर्छौँ। एउटा टी कस थीटा, एउटा टी साइन थीटा। एउटा टी कस थीटा चाहिँ माथितिर जान्छ, किनभने चाहिँ जता थीटा त्यता टी कस थीटा हो कि होइन, त्यही भएर माथितिर टी कस थीटा। अब त्यसको ठ्याक्कै उतातिर चाहिँ के, टी साइन थीटा। यहाँ पनि सेम वेमा जता थीटा त्यता टी कस थीटा, जता टी कस थीटा छैन त्यतातिर टी साइन थीटा, थीटा। अनि यो यहाँनिर यो एङ्गल र यो एङ्गल भर्टिकली अपोजिट छ नि त, त्यही भएर चाहिँ यहाँ भर्टिकली अपोजिट एङ्गल सेम हुन्छ, त्यही भएर थीटा छ। यहाँ पनि सेम थीटा। अनि यो वाटर यहाँ जहाँसम्म छ नि, यो पोइन्टबाट जहाँसम्म वाटर छ नि, त्यहाँ पोइन्टबाट यहाँसम्म, जस्तै जहाँबाट राइज भएको छ नि, यो त पुरै वाटर छ, बट यहाँबाट जताबाट यहाँनिरबाट राइज भएको छ कि पानी हो, यहाँदेखिको यहाँसम्मको हाइटलाई एच भन्छौँ हामीले, एच भन्छौँ होइन। यो चाहिँ कस्तो हो भनेपछि, अब यहाँ यो त बुझ्नु भएको छ नि, यो पुरै पानी हो भनेपछि नि यहाँनिरसम्म पनि पानी गएको छ क्या, यहाँ यो पार्टसम्म। यो त वाटरले बनाएको कन्केभ मिनिस्कस भइहाल्यो, बट यहाँसम्म पनि पानी गएको छ। अनि यहाँदेखिको हाइटलाई चाहिँ एच भनेको है, यहाँदेखिको जहाँसम्म पानी गएको छ नि त्यहाँदेखिको हाइट।
अनि यो रेडियस भइहाल्यो यहाँ फिगरमा। अब सेम फिगरमा बुझ्नु पनि मैले भनेको यहाँ पनि पानी छ क्या, यहाँ पनि पानी छ, यहाँ यतिमा यो हेमिस्फियर बाहेकको यतिमा पनि पानी छ, बुझ्नुभयो नि। अनि यति भयो, यो भयो होइन, यो फिगर बुझ्नुभयो कि। अब यति बुझिसकेपछि चाहिँ के छ भन्दाखेरि यो एच पनि बुझ्नुभयो होइन, थीटा पनि बुझ्नुभयो, रेडियस पनि बुझ्नुभयो, सबै बुझ्नुभयो नि, फिगर बुझ्नुभयो। अब हामी जान्छौँ डेरिभेसनमा। म सर यो कन्सिडर गरेको भनिदिनु चाहिँ के भनेको छ, कन्सिडर एउटा क्यापिलरी ट्युब, यो क्यापिलरी ट्युब जसको चाहिँ रेडियस कति छ आर छ भनिहाल्यौँ हामीले। र यो चाहिँ कहाँ लिक्विड अफ डेन्सिटी रोमा त्यो गरेर डिप गरेको छ। यो अब लिक्विड भनेको हामीले वाटर, मैले वाटर भनिहालेँ। यसको डेन्सिटी चाहिँ कति छ, रो छ होइन। अनि त्यही अनलेट एज विथ द हाइट अबभ द लिक्विड विच राइजेस इन द क्यापिलरी ट्युब। जुन चाहिँ क्यापिलरी ट्युबमा राइज भएको छ त्यहाँबाटको हाइट चाहिँ के मानौँ हामीले, एच माने। मैले भर्खर त्यत्रो एक्सप्लेन गरेको यही भनेको है। के लेट गरेको छ भनेपछि एच यो जति क्यापिलरी ट्युबमा राइज गरेको छ नि त्यसको लिक्विडको हाइट चाहिँ कति, एच। अनि सर्फेस टेन्सन इज एक्टिङ टेन्जेन्सियली एट कन्केभ मिनिस्कस। यो टेन्जेन्ट बनाएर यसरी टेन्जेन्ट बनाएर गएको छ थीटा एङ्गल गरेर। यो चाहिँ कन्केभ मिनिस्कसमा छ भनिहालेँ मैले। यदि एङ्गल अफ कन्ट्याक्ट थीटा हो भनेपछि मैले भनेको थिएँ त यो एङ्गल थीटा। देन टेन्सन क्यान बी रिजल्भ इन्टु टू कम्पोनेन्ट्स गऱ्यौँ हामीले। टी साइन थीटा चाहिँ यता हेरौँ, यिन दुइटा अब सेम छ कि नै, यता पनि टी साइन थीटा यतापट्टि पनि टी साइन थीटा। सो यिनीहरू दुइटाले के गर्छन् भनेपछि क्यान्सल इच अदर गर्छन्। त्यही भएर यहाँ कुनै पनि फोर्स लागेन यतातिरको साइडमा होरिजन्टली के। तर भर्टिकली हेर्दाखेरि चाहिँ माथि के लागेको छ, टी कस थीटा लागेको छ। त्यही भएर चाहिँ यो टी कस थीटाले चाहिँ यो पानीलाई हेर्नु न के भन्नु, पानी भन्नु लिक्विड भनौँ है, पुस द लिक्विड अपवर्ड अलोङ भर्टिकल के। यो टी कस थीटा जुन लागेको छ त माथि त्यसले चाहिँ लिक्विडलाई चाहिँ अपवर्डतिर तान्छ, यति बुझ्नु भयो होइन। अब टोटल भर्टिकल फोर्स माथि कति लाग्छ त, टी कस थीटाले तान्छ त भने मैले। बट टोटल भर्टिकल फोर्स एक्टिङ अपवर्ड कति लाग्छ त भनेर बुझ्नु पऱ्यो हामीले। यो बुझ्दाखेरि अब कस्तो फोर्स निकाल्ने भनेको छ नि त। अनि मैले यो कसरी गरेँ जस्तो लाग्छ होला होइन। टेन्सन भनेको फोर्स बाई एल होइन, फोर्सको फोर्सै राख्यौँ। अनि लेन्थबाट 2πr, लेन्थ भनेको 2πr कसरी आयो भनेर लाग्न सक्छ होइन। एउटा फिगर भयो, सरी यो एउटा भेसल भयो होइन। अनि यो हेमिस्फियर के गरेको छ भन्दाखेरि यो लिक्विड राइज हुने भनेको त यो हेमिस्फियरमा लाग्ने हो कि नै फोर्स यतिमा। यो होलो सर्फेस छ त वाटरले बनाएको, लिक्विडले बनाएको हो। बट यदि हामीले अपवर्ड फोर्स लाग्यो भने हामीलाई के गर्छ भन्दाखेरि चाहिँ थ्रु द सर्कमफेरेन्स, यसको यहाँले के लेखेको छ, थ्रु द यसको सर्कमफेरेन्स लाग्छ कि नै हो। त्यही भएर यसको सर्कमफेरेन्सको फर्मुला के हो, 2πr भनेपछि त्यही भएर चाहिँ यहाँ लेन्थको ठाउँमा चाहिँ 2πr लेख्यौँ, बुझ्नुभयो नि। टेन्सन भनेको फोर्स अपन लेन्थ हो। हामीले चाहिँ यहाँ अपवर्ड भर्टिकल फोर्स कति लाग्छ त भने निकाल्नु छ। अब यहाँ निकाल्ने बेला चाहिँ के अरे लेन्थमा कति छ, 2πr, किनभने हामीले यहीबाट त लाग्ने हो के अरे अपवर्ड फोर्स। त्यही भएर चाहिँ लेन्थको ठाउँमा 2πr लेख्यौँ। अब यतातिर जाँदाखेरि के भयो, फोर्स भनेको कति आयो, टी कस थीटा टाइम्स 2πr आयो होइन। अब अर्को कुरा यहाँ बुझ्नुपर्ने के छ भन्दाखेरि फोर्स पुश द लिक्विड अपवर्ड अन्टिल द वेट अफ द लिक्विड राइज इक्वल टु द अपवर्ड फोर्स। यदि यो फोर्स कति, यो भर्टिकल फोर्स कति कहिलेसम्म लाग्छ त, यो अपवर्ड फोर्स बुझ्नुभयो नि। अपवर्ड फोर्स भनेको के हो, यति के, टी कस थीटा टाइम्स 2πr। यो कहिलेसम्म त लाग्छ भनेपछि कहिलेसम्म लाग्छ भन्दाखेरि जब चाहिँ वेट अफ द लिक्विड जुन राइज गरेको माथि उठेको वेट हुन्छ त के अरे लिक्विडको, त्यो इक्वल हुँदासम्म, बुझ्नुभयो। के हुन्छ भन्दाखेरि चाहिँ भर्टिकल फोर्स जस्तै माथि लाग्ने फोर्स भर्टिकल फोर्स कुनसँग कति बेलासम्म लाग्छ, कुनसँग इक्वल हुन्छ भन्दाखेरि यहाँ कति के अरे वेट अफ द लिक्विड चाहिँ माथि उठ्यो, कति वेट अफ द लिक्विड राइज भयो त्यतिसँग मात्रै लाग्छ होइन। त्यति बुझ्नुभयो नि। अब त्यो साइडे यो होइन है, अब त्यो साइड आयो वेट अफ द लिक्विड इन। अब हामीले निकालौँ वेट। अब हामीले यहाँ भन्यौँ त वेट अफ द लिक्विड राइज भएको वेट र फोर्स चाहिँ इक्वल हुन्छ भन्यौँ त। अब फोर्स त निकाल्यौँ हामीले, अब वेट निकाल्नु पर्यो भनेपछि दुइटाको त्यो ठ्याक्कै इक्वेसन गरेर चाहिँ हाम्रो एन्सर आउँछ। त्यही भएर चाहिँ अब वेट अफ द लिक्विड निकाल्यौँ। अब राइज भएको लिक्विड कति छ त, यो फिगरमा हेरौँ है, कहाँ गयो, यो फिगरमा हेरौँ। राइज भएको लिक्विड कति छ त, मतलब हामीले वेट अफ द राइज भएको लिक्विड निकाल्यो नि त। अनि कहाँबाट निकाल्नु पऱ्यो त, हाम्रो यहाँबाट निकाल्नु पऱ्यो, किनभने यहाँबाट राइज भएको चाहिँ के अरे लिक्विडको वेट होइन, बुझ्नुभयो नि। अब वेट भनेको के हो, एमजी हो। अब हामीले के सोच्नु पऱ्यो भनेपछि
अब एमको ठाउँमा केही लेख्नु पऱ्यो के। अब डेन्सिटी भनेको मास बाई भोल्युम हो कि नै, त्यो भयो। अब त्यही भएर के भन्यौँ हामीले, मासको ठाउँमा रो टाइम्स भोल्युम लेख्यौँ। अब हाम्रो भोल्युम, अब रो त्यतिको भयो, जी पनि त्यतिको भयो। अब भोल्युम कति हो त, हाम्रो राइज भएको लिक्विडको भोल्युम कति हो त, राइज भएको कति हो लिक्विड, या एबिसिडी हो कि होइन, यसको भोल्युम कति छ त भनेर निकाल्नु पऱ्यो। अब भोल्युम निकाल्ने बेला चाहिँ हामी एकदमै ध्यान दिनुपर्ने छ। यहाँ हेर्नु, यो फिगर मैले छुट्टै बनाइदिएँ, यो फिगर यसो छ नि फिगर, सरी यसो छ होइन फिगर हो। यसको चाहिँ, यसको भन्दा पनि यहाँ अब कहाँ कहाँसम्म नि, यहाँ अब कहाँ कहाँसम्म पानी गएको छ त्यसको चाहिँ भोल्युम निकाल्नु पऱ्यो के, कति राइज भएको छ भनेपछि के, बुझ्नु भने मैले यहाँबाट, यो चाहिँ यहाँको पोइन्ट हो क्या, यहाँबाटको फिगरमा यस्तो बनाइदिएँ। यहाँ यसमा चाहिँ कति वेटहरू चाहिँ, के अरे वेट चाहिँ लिक्विड राइज भएको छ त्यो निकाल्नु पऱ्यो। त्यसको अब यहाँ हेर्दाखेरि हामीले यो सबै पानीको, राइज भएको पानीको भोल्युम हो। यसमा सबै राइज भएको पानी छ, बट यहाँ कुन कुन पार्टमा छ त्यो निकाल्नु, यसको भोल्युम निकाल्नु पऱ्यो। यसको यो भनेको के हो, यो भनेको के हो, सिलिन्डर छ कि नै, जे पनि सिलिन्डर हो, हल्का रेक्टेङ्गल टाइप देखाएको छ, बट यो सिलिन्डर हो। सिलिन्डरको फर्मुला के हो, यसको हाइट कति भनेको थिएँ मैले अघि नै, एच। सिलिन्डरको फर्मुला के हुन्छ, के अरे भोल्युमको पाई आर स्क्वायर एच, बुझ्नु भने। त्यही भएर यहाँ के लेखेँ, भोल्युम इन एबिइएफ, एबिइएफ भनेको एबिइएफ जुन भनिरहेको छ त ए हो, त्यही भयो भनेको पाई आर स्क्वायर एच भयो। अब त्यसबाट यहाँ अरू कुन ठाउँ पानी छ, अनि त्यस पछाडि हामीले के निकाल्यौँ, यो देखिरहनुमा छ नि, यसको यो भने पनि के हो, यो पनि कुन फर्ममा छ, सिलिन्डर फर्ममा छ। यो पार्ट के एफइसिडी फर्म हो, यो पार्ट चाहिँ, यो पार्ट पनि केमा छ, यो पार्टमा पनि पानी छ नि हल्का हल्का। यसको अब यतिको मात्रैको त हाम्रो किन यस्तो गरिरहेछ भनेपछि, यतिको मात्र त हाम्रो कुन यो कुन सेपै छैन नि त यति पानीको, त्यही भएर चाहिँ हामीले यो पुरै सिलिन्डरको निकाल्नु पऱ्यो। पुरै सिलिन्डरको निकाल्ने बेला चाहिँ पाई आर स्क्वायर एचै भयो सिलिन्डरको फर्मुला, बट एचको ठाउँ एच र आर त सेम छ यहाँ, त्यही भएर चाहिँ पाई आर स्क्वायर टाइम्स आर गऱ्यौँ एफइसिडीको भोल्युम। अब यो यति यो सबै भोल्युमबाट के अरे हामीले त वाटरको मात्र निकाल्ने हो, यहाँ सबै ठाउँमा वाटर त छैन, यति ठाउँ त हामीले इराडिकेट गर्नु पऱ्यो, यति मात्रै छ वाटर भनेपछि यहाँ कुनको फर्मुला लाउनु पऱ्यो त, भोल्युम अफ हेमिस्फियरको, भोल्युम अफ हेमिस्फियरको फर्मुला लाउनु पऱ्यो। भोल्युम अफ हेमिस्फियरको फर्मुला के हो त, 2/3 पाई आर क्युब, बुझ्यो भने। अनि त्योबाट भयो, अनि यो सबै इक्वेसन गर्दा यति आयो। अब माथि लेखेको अब अपवर्ड फोर्स र वेट अफ द लिक्विड जुन चाहिँ राइज भएको छ त्यो इक्वल हुन्छ भने यति चाहिँ भोल्युम छ राइजको, के अरे वेट छ त्यसको, अनि अपवर्ड फोर्स यति छ, अनि यहाँबाट के इक्वेसन गर्दा गर्दा टीको भ्यालु आयो, टेन्सन। अब फर द न्यारो ट्युब, न्यारो ट्युब भनेको चाहिँ अब मैले अघि नै भनिसकेको छु, यो क्यापिलरी ट्युब भनेको त एकदमै सानो खालको हुन्छ कि, बढी हामीले फिगर गराउनुमा मात्रै ठुलो गराएको, सानो खालको हुन्छ। यहाँ चाहिँ यो अब रेडियस त एक त कम हुन्छ, त्यही माथि पनि r/3 गर्दा त एकदमै कम हुन्छ कि, त्यही भएर चाहिँ हामीले यसलाई नेग्लिजिबल मान्छौँ कि होइन, बुझ्नुभयो नि, नेग्लिजिबल मान्छौँ। त्यही भएर के भयो, एच प्लस r/3 को ठाउँमा आर मात्रै, सरी एच मात्रै भयो। अनि यो आयो फर्मुला, अनि गर्दा गर्दा हाइट अफ द त्यसको चाहिँ यति आयो, बुझ्नुभयो नि। यो चाहिँ थियो डेरिभेसन। यदि कुनै पनि कन्फ्युजन कतै पनि भयो भनेपछि चाहिँ कमेन्टमा लेख्नु होला, म भनिदिन्छु है। थ्याङ्क यू।